मधेस केन्द्रित दलमा पनि आफन्त मोह देखिएको छ। पार्टीमा सक्रिय रूपमा काम गरेका नेता कार्यकर्तालाई बाइपास गरेर पार्टीको उपल्लो नेतृत्वमा रहेकाहरूले श्रीमती छोरा सहितका परिवारका सदस्यलाई मेयर उपमेयर उम्मेदवार बनाएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नै छोरा अमरेन्द्र यादवलाई विराटनगर महानगरपालिकामा उपमेयरको उम्मेदवार बनाएका छन्। विराटनगरमा सत्तारूढ गठबन्धनको तर्फबाट यादवले छोरालाई उपमेयरको उम्मेदवार बनाएका हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो आफ्नै दाजु महेन्द्र महतोलाई गाउँपालिकाका अध्यक्षको उम्मेदवार बनाएका छन्। महतोले गृह जिल्ला सर्लाहीको चन्द्रनगर गाउँपालिकामा दाइलाई उम्मेदवार बनाएका हुन्। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले श्रीमतीलाई नै गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष पदको उम्मेदवार बनाएका छन्। पत्नी जलेखा खातुनलाई राउतले पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार बनाएका हुन्। खातुनले सोमबार जसपाबाट उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएका हुन्। पार्टी र राजनीतिमा सक्रिय नरहेकी खातुनलाई मुख्यमन्त्री राउतले आफ्नो जोड बलमा उपाध्यक्षको उम्मेदवार बनाएका छन्। मधेस आन्दोलनका शहीद सोहन शाह कलवारकी पत्नी विनिता शाह कलवारलाई जसपाले टिकट नदिएपछि उनले विवेकशील साझा पार्टीबाट वीरगञ्ज 16 को वार्डाध्यक्षमा उम्मेदवारी दिएका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले नेकपा एमाले विकासको धेरै कामहरू गरेको दावी गर्नुभएको छ। जनकपुर धाममा आयोजना गरिएको वार्ड नम्बर 13 को वार्ड प्रचार प्रसार कार्यालयको उद्घाटन तथा निर्वाचन कार्यक्रममा बोल्दै महासेठले आफ्नो पार्टी जहिले पनि श्रमजीवीको पक्षमा रहेको बताउँदै नियोजित रूपमा मधेस विरोधी भनेर आफ्नो पार्टीलाई मधेसको विरोधी ठहराउने गरेको आरोप लगाउनुभयो। उहाँले आफ्नो पार्टी मधेस विरोधी नभएर मधेसको विकासको पक्षधर पार्टी रहेको बताउनुभयो। महासेठले मधेसको रेलवेदेखि हुलाकी सडकको विकास र विस्तारमा आफ्नो पार्टीकै नेतृत्वमा सरकार बनेको कारणले मात्र सम्भव भएको बताउनुभयो। उहाँले स्थानीय तहमा आफ्नो पार्टी निर्वाचित भएको खण्डमा विपन्न वर्गको घरमा शौचालय र धारा लगाउने योजना ल्याउने बताउनुभयो। उहाँले ढल्केवरदेखि जनकपुरसम्मको सडकको अवस्था दुरावस्था रहेको र आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेपछि त्यसलाई विकास गरेर देखाउँदा विकास विरोधीहरू अहिले एमाले को विषयमा भ्रमात्मक प्रचार गरिरहेको बताउनुभयो। उहाँले आउने दिनमा विकासको गतिलाई अझ बनाउनको लागि एमालेलाई मतदान गर्न आग्रह गर्नुभयो। धनुषा जिला में 150 से बेसी बड़का पुल बन रहा है। बीच के बाद छोड़ दिया संपूर्ण मध्य प्रदेश में 1300 किलोमीटर नया सड़क पुरान छोड़ के बन रहा है। देश में 260 वर्ष में तैया से नेपाल बनले तैया से दमादमी 7000 किलोमीटर सड़क रहे, छोटका सड़क पिच सब। लेकिन इस 3.5 वर्ष में 5458 अर्थात 5500 किलोमीटर सड़क बन रहे। आप बुझ लियो 200 वर्ष पहले 250 वर्ष पहले अखुंडा जोड़ रही थे सारे मतलब 7000 दमादमी 7000 और 3.5 वर्ष में 5500 ऐसे तुलना कर दियो ओली जी के सरकार विकास के मामला में कितने चिंतित छले। एक परिणाम है चाहे जनकपुर में जाओ अच्छा सड़क मिला, कोनो भी जिला में जाओ 77 जिला में आके विकास के मतलब विकास एक गति तीव्र रूप से अगाडि बढ़ रहा है। धनुषा जिला में नया सड़क जाओ आके जमुनी बास लका बटेश्वर शांतिपुर हो कुर्था हो जनकपुर आके राजमार्ग बन रहा है, बहुते बन चुकल है। मित्रनगर में जाओ बटेश्वर में जाओ कोई पालिका में जाओ आई विकास के गति तीव्र रूप में अगाडि बढ़ रहा है। आई जे हम सब बर्दीवास थाना जाए सिंधुली आप बर्दीवास नहीं जाए पर लालगढ़ से सीधे बाहुन मारा लालगढ़ से आके रानीबास सिंधुली गदरिया से लका कंचन वन से लका जानकी मेडिकल हो सिरा हो चिकना हो राजबिरा
बुलाकी राजमार्ग के बाद छोड़ दिया। बुलाकी राजमार्ग 1800 किलोमीटर के सड़क से अब 6 महीना के भीतर में, बेसी से बेसी 1 साल के भीतर में संपूर्ण कंप्लीट हो जाते और लाल कलर अर्थात एकरा कलेजो कलर जो हम सब कही छिए, एकरो डिजाइन हम ही कहने छिए। हमरे पाला में जेकेपी ओली की सरकार में हमरे भौतिक पूर्वाधार तथा यातायात मंत्री 2 सेट इंडिया सरकार सा किनार गेल, लेकिन 2 देश के डॉक्यूमेंट में आदान प्रदान के चलते कुछ समस्या छले, एहि द्वारे तैयार संचालन नहीं भेले। लेकिन रेल 2076 मांग 1 हफ्ते रही हम संचालन करे वाला, लेकिन विभिन्न कारण से वो ऐसा आके 15-20 दिन पहले, 1 महीना पहले वो संचालन भेल। और रेल में नेपाली कांग्रेस के सरकार ता कोनो मधेसी सरकार के एमे कोनो योगदान नहीं, जे केल के केपी शर्मा ओली की सरकार केल के। अब हम कहै छी हम सब जनकपुर महासेठले वर्तमान सरकार जनताको जनादेशबाट नआएर अदालतको परमादेशबाट आएको सरकार रहेको बताउँदै यस सरकार विकासमा खासै काम नगरेको र विकास चाहने जनताहरू मतदानबाट वर्तमान सरकारलाई हटाउन आग्रह समेत गर्नुभयो। कार्यक्रममा नेकपा एमालेका जनकपुर धाम उपमहानगरपालिकाका मेयर पदका उम्मेद्वार शिवशंकर शाह हीरा, उपमेयर पदको उम्मेद्वार रुना झा, वाडा नम्बर 13 का वाडा अध्यक्ष उम्मेद्वार रामसेवक शाह लगायतका वक्ताहरूले आफ्नो धारणा राखेका थिए। सप्तरीमा बिहेमा डीजे बजाउने विषयमा विवाद हुँदा 1 जनाको मृत्यु भएको छ। सोमबार राति एक समूहको कुटपिटबाट खडग नगरपालिका 4 पनसेराका 27 वर्षीय सन्तलाल पासवानको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको हो। युवकको मृत्यु भएपछि दोषीलाई कारबाहीको माग गर्दै स्थानीय बासिन्दाहरूले सप्तरी स्थित पूर्व पश्चिम राजमार्गको कल्याणपुर कडबोना खण्डमा बिहान 10 बजेदेखि सडक अवरुद्ध पारेका छन्। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले कुटपिटमा संलग्न भएका आरोपमा 1 जनालाई नियन्त्रणमा लिई घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। त्यस्तै अन्य आरोपीहरूको खोजी भइरहेको उहाँले बताउनुभयो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि सर्लाहीमा 103 वटा मतदान स्थल अति संवेदनशील रहेको पाइएको छ। भूगोलको विकटता, यातायातको असुविधा र विगतका निर्वाचनमा दल बीच भएको झगडा विवाद लगायतलाई आधार मानेर वर्गीकरण गर्दा 103 वटा मतदान स्थललाई अति संवेदनशील मतदान स्थलको सूचीमा राखिएको हो। ती मतदान स्थलमा 205 वटा मतदान केन्द्र रहेका छन्। अति संवेदनशील मतदान स्थल अधिकांश निर्वाचन क्षेत्र नम्बर 3 र 4 का रहेका छन्। त्यस्तै जिल्लाका 184 वटा मतदान स्थल संवेदनशील छन्। संवेदनशील रहेका 184 वटा मतदान स्थलमा 339 वटा मतदान केन्द्र रहेका छन्। सुरक्षा निकायले जिल्लामा 31 वटा मतदान स्थललाई भने सामान्य सूचीमा राखेका छन्। 31 वटा सामान्य मतदान स्थलमा 55 वटा मतदान केन्द्र रहेका छन्। मतदान स्थल र मतदान केन्द्रको संवेदनशीलतालाई विश्लेषण गरेर सोही अनुसार आवश्यक सुरक्षा प्रबन्ध मिलाइने जिल्ला सुरक्षा समितिका प्रमुख जिल्लाधिकारी थानेश्वर गौतमले जानकारी दिनुभयो। आउँदो निर्वाचनका लागि सर्लाही जिल्लाभर 318 वटा मतदान स्थल, 579 वटा मतदान केन्द्र कायम गरिएको छ। 2074 सालको निर्वाचनमा पनि सर्लाहीमा मतदान स्थल 318 वटै रहेका थिए। यो पटक मतदान केन्द्रमा भने 518 वटा थपेर 579 पुर्याइएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख दिवाकर भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार मतदान बढेको आधारमा मतदान केन्द्र थपिएका हुन्। नेपाल सरकारले परीक्षणको रूपमा सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले परीक्षणका रूपमा सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो। मंगलबारको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता कार्कीले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी
दिनुभयो। प्रवक्ता कार्कीका अनुसार यो निर्णय आगामी जेठ 1 गतेदेखि लागू हुनेछ। निर्णय लागू भएपछि सरकारी कार्यालय बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म सञ्चालन हुनेछ। हाललाई परीक्षणको रूपमा 79 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता कार्कीले बताउनुभयो। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गराउन हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले जसरी मुलुकको अर्थतन्त्रमा धेरै ठुला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ, त्यस अनुसारको मुलुकको अर्थतन्त्र छैन। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ। त्यसलाई सावधानीका साथ र दृढताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने दक्षिण एसियामै हाम्रो मुलुकको अर्थतन्त्रलाई छोटै समयमा हामी सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत गर्न सक्छौँ भन्ने आधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 78-79 को लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने, कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने, बांग्लादेशमा बाराइन मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भूषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अरुवाललाई बढुवा गर्ने, सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। सरकारले सरकारी खर्च घटाउन सातामा 2 दिन बिदा दिने निर्णय गरेको हो। मुद्रास्फीति घट्दै गएपछि केही महिना यता सातामा 2 दिन सार्वजनिक बिदा दिने विषयमा बहस भएको थियो। सरकारले अहिले परीक्षणको रूपमा शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसअघि नै सरकारले विभिन्न 10 प्रकारका विलासीका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। यही वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा महानगर, उपमहानगरपालिका, नगरपालिका र 5 गाउँपालिकाहरूमा 5 दलीय गठबन्धनभित्र सहमति कायम गर्न आफ्नो दलका निकायहरूलाई निर्देशन दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको 5 दलीय गठबन्धनको बैठकले विभिन्न 7 बुँदा सहितको निर्णय गरेको हो। संयुक्त रूपमा जारी विज्ञप्तिमा जनाइएको छ, बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका
दलका तर्फबाट दर्ता भएको उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्न निर्देशन दिने निर्णय भएको छ। गठबन्धन भित्रका 5 दलका शीर्ष नेताहरूले हस्ताक्षर गर्नुभएको सो विज्ञप्ति अनुसार गठबन्धन भित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गरेका उम्मेदवारीहरू फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्ने र 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्र बैठक राखेर वाडाका विभिन्न पदहरूमा गठबन्धन भित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने सहमति भएको छ। त्यस्तै नगरपालिका र गाउँपालिकाहरूमा गठबन्धन दलहरू बीचमा भइरहेको सिट बाँडफाँड समझदारी विपरीत गठबन्धन भित्रका दलहरूबाट दर्ता भएको उम्मेदवारीहरू फिर्ता गर्ने र गठबन्धन भित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारीहरू फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्नेछ। त्यसैगरी विज्ञप्तिमा सम्बन्धित दलहरू बीचमा भइरहेको सिट बाँडफाँडका समझदारी हुन नसके नगरपालिका गाउँपालिका र तिनका वाडाहरूमा स्थानीय प्रदेश संयन्त्रको समझदारीका लागि आवश्यक कार्य गर्ने र त्यसका लागि स्थानीय जिल्ला र प्रदेश संयन्त्रले केन्द्रीय संयन्त्रसँग आवश्यक परामर्श र सहयोग लिने तथा गठबन्धन भित्रका दलहरूले पनि कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारिज गर्ने निर्णय पनि भएको छ। विज्ञप्तिमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावी गठबन्धन बारे पार्टीले निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको सम्पर्क समन्वय समितिले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले गठबन्धनका दलहरू बीच चुनावी तालमेलका विषयमा पार्टीभित्र केही बहस र विवाद रहे पनि पार्टीका निर्णय सबैले मान्नुपर्ने बताउनु भयो। यो पटक विशेष अवस्था बनेको छ र केही समय अघि कांग्रेसले गठबन्धन गरेर सरकार बनायो। गठबन्धनमा रहेका दलहरूको बीच कयौं ठाउँमा चुनावी तालमेल भएका छन्। यो ठीक हो कि होइन भनेर पार्टीभित्र मतभिन्नता र संघर्ष भएका छन्। यो पछिसम्म पनि रहन्छ, तर हामी सबैले दलको निर्णय मान्नुपर्छ उहाँले भन्नुभयो। महानगर र उपमहानगरपालिकामा केन्द्रबाटै गठबन्धन गरेर पनि अरू पालिकामा स्थानीय गठबन्धनले नै निर्णय गरेकोले पार्टीको निर्णय मान्न थापाले निर्देशन दिनुभयो। कांग्रेस एक्लै चुनावमा जाँदा त कयौं योग्य साथीहरू उम्मेदवारीबाट वञ्चित हुनुभएको छ। त्यो माथि अहिले तालमेल हुँदा धेरै योग्य साथीहरू छुट्नु भएको छ। विरोधीको भाव आउनु स्वाभाविक हो, तर पार्टीको निर्णय त सबैले मान्नुपर्छ उहाँले भन्नुभयो। 2 दिन अरु समय बाँकी छ। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौं। तपाईहरुमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ। तपाईहरुमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईहरुको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौं। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन। पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला, तर मुख कुरा त्यो होइन। कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। कसैले पनि नगर्नुपर्ने अवस्था हुने। तर यो भनिरहँदै गर्दा के कुरा बिर्सन हुन्न भने यो अवस्थाको निर्माण कसरी भयो? 2079 सालको चुनाव यसरी हुनुपर्ने हो होइन। 2079 सालको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन योभन्दा फरक सन्दर्भमा हुनुपर्ने। हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै होस् लाग्छ, हिजै हो क्यारे पार्टी कार्यालयमा थिएँ। मलाई एउटा हाम्रो साथीले, घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो, हेलो दाइ थाहा पाउनुभयो? मैले के? मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अरे बाबा सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उनले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँले पागल भन्नुभयो। मैले भने ठिक छ। मैले उहाँलाई फेरि भने, हाम्रो टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर
यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, केही कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो मलाई। फेरि साथीले भन्नुभयो होइन यसको जवाफ त फर्काउनुपर्छ। मैले मलाई भने हेर्नुहोस्, प्याच्चो बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाफ फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलाौँ, कमजोरी गरेका होलाौँ। कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुका भेट्न गएँ। उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ, पढ्यौँ। कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्ने भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छैनन्, बडाबुडा राति उठेर पढेछन्, पुरै पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन। सनको सन्कन हो मेरो। उहाँको मलाई यसको बारेमा केही पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिको भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ। के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। महामन्त्री थापाले अहिले आवेशमा आएर पार्टीलाई नटेर्नेहरूलाई पछि अप्ठ्यारो पर्ने चेतावनी पनि दिनुभयो। पार्टीभित्र भएको विभेदको एक हिसाब हुन्छ, तर अहिले चुनाव जित्ने गरी अभियानमा लाग्नुपर्छ। पार्टीको निर्णय भन्दा बाहिर गएर उम्मेदवारी दिँदा गर्दा राम्रो हुँदैन। अहिले आवेशमा आएर पार्टीको निर्णय नमानेर बाहिर जाने साथीहरूलाई पछि पार्टीमा फर्किएर काम गर्न गाह्रो छ। बेलैमा साथीहरूलाई सोच्नुहोला भनेर थापाले भन्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पालिका चुनावमा पार्टीबाट टिकट वितरण गर्दा अनियमितता भएको टिप्पणी गर्नुभएको छ। प्रेस विज्ञप्ति निकालेर उहाँले टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भयो भनेर कुरा सार्वजनिक भइरहेको र त्यसको पीडा इमानदार र निष्ठावान कार्यकर्ताले भोग्दै गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले पार्टीभित्र भइरहेको यस्तो कामबाट निराश नहुने पनि उल्लेख गर्नुभयो। पार्टीको गलत निर्णय र क्रियाकलापकै कारण केही ठाउँमा कांग्रेस नेता कार्यकर्ता स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी मैदानमा जान बाध्य भएको उहाँको भनाइ छ। कोइरालाले असन्तुष्ट नेता कार्यकर्तालाई पार्टीको मूल प्रवाहमा फर्किन आग्रह पनि गर्नुभएको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेलले सत्तारूढ दलको चुनावी गठबन्धनलाई बालुवा र तासको घरको संज्ञा दिनुभएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एमाले उम्मेदवारहरूको अभिमुखीकरण एवं अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले बालुवा र तासको घर जस्तै चुनावमा गठबन्धन पनि भताभुङ्ग हुने टिप्पणी गर्नुभयो। एमालेका निम्ति गठबन्धन केही होइन। केपी ओली र एमाले प्रतिको बढ्दो आकर्षणले एमाले चुनाव जितिसकेको छ पौडेलले भन्नुभयो। उहाँले एमाले नेतृत्वमा रहँदा संघ प्रदेश र स्थानीय सरकारले गरेका राम्रा काम र आगामी योजना बनाएर चुनावमा मत माग्न जान पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले टिकट वितरणलाई लिएर असन्तुष्टि व्यक्त गर्न छुट एमालेका कुनै कार्यकर्तालाई नभएको बताउनुभयो। केही व्यक्ति असन्तुष्टिको नाममा चुनावमा खटिँदैन, पार्टीलाई हराउन लाग्छ भने त्यो उसको निम्ति ठूलो भूल हुने। पार्टीका अगाडि व्यक्ति केही होइन उहाँले भन्नुभयो। उपाध्यक्ष पौडेलले चुनावमा टिकट पाउनको लागि मात्र राजनीति नभएको बताउनुभयो। टिकट पाउनेहरूका लागि मात्र राजनीति गर्नेहरू एमाले हुन सक्दैन भन्नुभयो। आँधी खोलाको किनारमा पौडीले जान्छ, त्यहाँ पानी त्यो किनारमा बालुवा, त्यो पानीमा भिजेको बालुवाको चाहिँ हामीले अनि गौँथलीले गुड बनाउँछ नि, त्यस्तै गुड बनाउँदै जान्छ। एकैछिनपछि
भत्कियो फेरि बालुवा सम्मिलित। त्यसै कुरा यो गठबन्धनले के गर्नेवाला छैन। यो बालुवाको घर हो, यो तासको घर हो। यो कसैका निम्ति चुनौती हुन सक्दैन। नेकपा एमालेका निम्ति त चुनौती हुन सक्ने कुनै सम्भावना नै छैन। त्यस कारणले गठबन्धनको कुरा त मैले यस गठबन्धनलाई गणना नै नगर्नुहोस्। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजयको अभिव्यक्ति। उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनुपर्ने कुनै आवश्यकता नै छैन। एमाले के गरिरहेको छ भनेर यसो हेर्ने त्यस खालको चाहिन्छ। त्यस कारणले 5-10% अरूलाई रहन दिनुहोस्, केही छैन। तर जित्छौँ, नगरपालिकाको उपप्रमुख जित्छौँ, 17 वडाका 7 मैले सुनेको छु एकाध वडामा के खाचङ खुचुङ को मान्छेले के गर्दैछन् भनेर। त्यसको केही अर्थ छैन। 17 का 17 वडा अध्यक्ष जित्छौँ, सबै वडा सदस्य जित्छौँ। सुकै कोसिस गरे पनि यो सरकारले निर्वाचन रोक्न सक्ने छैन। हामीले निर्वाचन रोक्न दिने छैनौँ। 30 गते निर्वाचन भयो 30 गते निर्वाचन भयो मात्रै होइन, 30 गतेको निर्वाचनमा एमाले जित्यो। कुनै तागतले एमालेलाई रोक्न सक्दैन। र म तपाईँलाई भन्न चाहन्छु 30 गतेको स्थानीय तहको निर्वाचनमा, वैशाख 30 को स्थानीय तहको निर्वाचनमा एमाले जुन विजय प्राप्त गर्नेछ, जित हासिल गर्नेछ, यो जितको एन्ड अन्त्य होइन। यो जितको नयाँ श्रृङ्खलाको आरम्भ। हामी नयाँ ढङ्गले जित्ने अभियानमा हामी चाहिँ अगाडि बढ्नेछौँ। र यो जितको अभियान कम्तीमा पनि आउने मङ्सिरभित्र सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि शानदार ढङ्गले एमालेलाई विजयी बनाएर अधिकांश प्रदेश सभाहरूमा बहुमत ल्याएर प्रदेश सरकार गठन गरेर सङ्घीय सरकारमा संसदमा बहुमत ल्याएर नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गरेर अनि हामीले यस चरणको निर्वाचनको सन्दर्भमा हामीले विश्राम लिन्छौँ र त्यसपछि हामी राष्ट्र निर्माणको अभियानमा लाग्छौँ। तासको घर जस्तो हो। पौडेलले कुनै पनि खालका भ्रम र आशंकामा आशंका नपाली चुनावमा दिनरात खट्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। रूपन्देहीको तिलोत्तमा देशकै नमुना नगरपालिका बनेको छ। त्यो एमाले नेतृत्वको स्थानीय सरकारले भएको कारणले भएको। राम्रा काम गर्दै गर्दा चुनाव हार्ने सम्भावना नै रहँदैन, पौडेलले भन्नुभयो। विधान विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टी का सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलालाई महासचिव नेत्र विक्रमचन्द्र विप्लवले पार्टीबाट निष्कासन गर्नुभएको छ। विप्लवले प्रेस विज्ञप्ति निकालेर क्रान्तिको सामान्य सिद्धान्त विपरीत पार्टी बैठकमा निर्णय र नेतृत्व विरुद्ध सञ्चार माध्यममा छाडा र आयोजक अन्तर्वार्ता दिने तथा वक्तव्य जारी गर्ने जस्ता क्रियाकलाप गरेको भन्दै ओली र बास्तोलालाई निष्कासन गरेको जानकारी दिनुभएको छ। पार्टीले पालिका तहको चुनावमा पठाएका उम्मेदवारलाई सहयोग गर्नुको साटो फिर्ता बोलाउने र कारबाहीको धम्की दिने जस्ता गैर जिम्मेवार काम गरेको विप्लवको आरोप छ। हेमन्त र धर्मेन्द्र बास्तोलाले अहिले पालिका चुनावको विषयलाई असन्तुष्टिको एजेन्डा बनाए पनि उनीहरूले पहिलादेखि नै पार्टी र नेतृत्व विरुद्ध गतिविधि गरेकोले पार्टीबाट निष्कासन गर्नु आफ्नो बाध्यता भएको विप्लवको भनाइ छ। आफ्नो संयमता र धैर्यतालाई हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलाले कमजोरीको रूपमा लिएर अराजक बन्दै गएको परिणाम अहिले देखिएको भन्दै विप्लवले पार्टीको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएको सबैलाई सहयोग गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अब आर्थिक समाचार। सरकारले विभिन्न प्रकारका 10 वटा वस्तुको आयातमा बन्देज लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायतका 10 वटा वस्तुको आयातमा बन्देज लगाएको छ। साथै असार मसान्तसम्म विलासी उपभोग्य वस्तुको आयातमा बन्देज लगाइएको छ। आयात बन्देज लगाइएका वस्तुहरूमा मुडे, लेज र यस्तै प्रकारका अन्य उत्पादन, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु छन्। राजपत्रमा उल्लेख भए अनुसारको हीरा, औद्योगिक कच्चा पदार्थ बाहेकका मोबाइल सेट, रंगीन टेलिभिजन, 32 इन्च भन्दा माथि जीप, कार र भ्यान, 250 सीसी भन्दा माथिको क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तास आयातमा बन्देज लगाइएको छ। त्यसैगरी 2079 वैशाख 13 गते भन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था भने लागू हुने छैन। गाई भैंसी पालेर दूध, दही, मही, घिउ जस्ता दूध पदार्थ उपभोग गर्ने चलन रहेको नेपालमा पछिल्लो समय मही पनि विदेशबाटै आयात हुन थालेको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष
को 9 महिनामा साउनदेखि चैतमा नेपालीले 2,14,000 लिटर मही विदेशबाट आयात गरेको पाइएको छ। नेपाल कृषि प्रधान देश मानिन्छ। 65% मानिस कृषिमा संलग्न रहेको सरकारी तथ्याङ्क। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 27% बराबरको छ। तर मही समेत आयात भएको तथ्यले नेपालको परनिर्भरता को स्तर देखाएको छ। विभागका अनुसार उक्त अवधिमा 3 करोड 64 लाख रुपियाँ भन्दा बढी मही आयातका लागि विदेशिएको छ। मही आयातबाट सरकारले 1 करोड 8 लाख 90 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यसैगरी बटर मिल्क 11,875 लिटर आयात भएको छ। स्वादिलो दूध र क्रीम 2,821 लिटर, हल्का दूधजन्य पदार्थ 92,276 लिटर आयात भएको छ। दूध पाउडर 5,36,100 लिटर, बच्चालाई खुवाउने दूध 2,40,720 लिटर, दूध र क्रीम पाउडर फरक फरक प्रकारका गरी 15,000 लिटर भन्दा बढी आयात भएको तथ्याङ्क छ। त्यस्तै बच्चालाई खुवाउने प्रशोधित दूध 3,71,890 लिटर, प्रशोधित दूध 12,040 लिटर, दूध फैट कन्टेन्ट 2,538 लिटर तथा दूध र क्रीम 39 लिटर भएको छ। विभागका अनुसार उक्त अवधिमा 1 अर्ब 7 करोड 19 लाख रुपियाँ बराबरको दूध तथा दूधजन्य पदार्थ आयात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडुमा करेन्ट लाग्दा 11 जनाको ज्यान गएको छ। 15 जना घाइते भएका छन्। तन्जुबुर जिल्लामा एउटा मन्दिरको रथयात्राका क्रममा हाई भोल्टेजका तार ठोकिँदा 11 जनाको ज्यान गएको र 15 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेमा केही बालबालिका पनि छन्। तन्जावुरको कालीमेदुको मन्दिरमा 94 माथिल्लो गुरु पूजा पर्व मनाइँदैछ। त्यसमा सहभागी हुन गैरातीदेखि दर्शनार्थी भिड लागेको थियो। घटनाको अनुसन्धान भइरहेको र त्यहाँको प्रहरीले जनाएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाएका परिवारलाई 2 लाख र घाइतेहरूलाई 50-50 हजार भारतीय रुपियाँ दिने बताउनु भएको छ। त्यस्तै तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले ज्यान गुमाएका परिवारलाई 5-5 लाख भारतीय रुपियाँ दिने बताउनु भएको छ। सडकमा पानीको खाल्डो नभएको भए मृतकको संख्या अझ बढी हुन सक्ने प्रत्यक्षदर्शीले बताएका छन्। रथसँगै हिँडेका करिब 50 भक्तजन केही सेकेन्ड अघि मात्र घटनाबाट जोगिन पन्छेके थिए। चीनले पाकिस्तानको कराची विश्वविद्यालयमा भएको बम विस्फोटको छानबिन गर्न माग गरेको छ। मंगलबार भएको विस्फोटमा 3 जना चीनिया नागरिक सहित 4 जनाको ज्यान गएको छ। चीनले यो विषयमा छानबिन गर्न माग गरेको हो। चीनको आधिकारिक पत्रिका ग्लोबल टाइमका अनुसार पाकिस्तान स्थित चीनिया दूतावासले घटनाको कड़ा निन्दा गरेको छ। उसले आफ्ना नागरिकलाई पूर्ण सुरक्षा दिन पनि आग्रह पाकिस्तानलाई गरेको छ। यो घटनाप्रति पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गहिरो दुःख व्यक्त गरेका छन्। उनले यसलाई आतंकवाद र कायरतापूर्ण कार्यको संज्ञा दिएका छन्। कराची विश्वविद्यालयमा मंगलबार भएको बम विस्फोटमा 3 चीनिया शिक्षकको मृत्यु भएको थियो। विस्फोटमा भ्यान चालकको पनि ज्यान गएको थियो। घटनाको जिम्मेवारी बलुच लिबरेसन आर्मीले लिएको छ। म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरी 5 वर्ष जेल सजाय सुनाएको छ। सुकीले याङ्गुन शहरको पूर्व प्रमुखबाट नगद र सुन सहित गरी 6 लाख अमेरिकी डलर बराबरको घुस लिएको अदालतले पुष्टि गरेको हो। सुनवाईको क्रममा मानवाधिकार कर्मी, सञ्चार माध्यम लगायतलाई उपस्थित हुन रोक लगाइएको थियो। त्यस्तै नेत्री सुकीका वकिलहरूलाई पत्रकारहरूसँग बोल्न निषेध गरिएको बीबीसीले जनाएको छ। सन् 2021 को फेब्रुअरीमा सेनाले सत्ता कब्जा गरेर सुकीलाई नजरबन्दमा राखेपछि यो मुद्दामा सहित दोषी ठहर गरेर सुनाइएको जेल सजायको अवधि 11 वर्ष पुगेको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुकीलाई मतदाता ठगी लगायतका आपराधिक अपराधको अभियोग लगाइएको छ। सुकीले सबै आरोपहरू अस्वीकार गर्नुभएको छ। गुमा गएको डिसेम्बरमा उहाँलाई कोभिड सम्बन्धी स्वास्थ्यका नियम तोडेको र जनवरीमा घरमा प्रतिबन्धित वाकीटकी राखेको मुद्दामा दोषी ठहर गरिएको थियो। सुकी विरुद्ध अझ 10 वटा मुद्दाको सुनवाई भइरहेको छ। ती सबै मुद्दामा अधिकतम 15 वर्षको सजायको माग गर्नुको साथै चुनावी धाँधली र आधिकारिक गोप्य ऐन उल्लङ्घनको समेत आरोप रहेको छ। अब खेलकुद समाचार।
आईसीसी पुरुष क्रिकेट विश्व कप लीग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका र ओमान बीच हुने श्रृङ्खला आउँदो जुनमा हुनेछ। तालिका अनुसार नेपालले पहिलो खेलमा ओमानसँग खेल्नेछ। यो खेल जुन 9 तारिकमा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेल अमेरिकासँग जुन 11 तारिकमा, जुन 14 मा ओमानसँग र जुन 15 मा अमेरिकासँग खेल्ने तालिका छ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।